सबैभन्दा पहिले त म हिजोको दुःखद दुर्घटनामा पर्नुभएका समस्त यात्रुवर्गहरूको आत्माले चिर शान्ति मिलोस् भनेर एउटा श्रद्धा सुमन टक्राउन चाहन्छु। र हाम्रा पाइलट भनेपछि हाम्रो आफ्नै कम्युनिटीको पऱ्यो, म आफै पनि त्यसको त्योसँग आबद्ध भएको हुनाले, अनि एउटा मिराकल नै भयो क्याप्टन साक्य सर्भाइभ हुन सक्नु भएको छ। उहाँ अहिले चाहिँ मेडिकल ट्रिटमेन्टको फेजमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्दछु। अब अहिले सुरुवात हिजैकै घटनाको परिवेशमा गर्ने जमर्को गर्छु। अब यसबारे मैले क्रिटिकल्ली जान्दिनँ, किनभने विगतका कैयौँ दुर्घटनाहरूमा हामीले बोलेका छौँ, मैले पनि बोलेको छु, र बोल्ने क्रममा के थियो भने त्यसको लिभिङ विटनेस कोही पनि थिएन, अनि त्यसपछि घटनाक्रमलाई निहाल्दा र आफ्नो अनुभव र क्षमताले भ्याएसम्मको त्यसलाई चाहिँ विश्लेषण गर्दाखेरि जे कुरा देखिन्थ्यो अथवा देखिएका थिए त्यसकै आधारमा हामीले विश्लेषण गऱ्यौँ हिजोको दिनमा। तर आजको दिनमा सौभाग्यवश हाम्रो क्याप्टन साक्य जीवित हुनुहुन्छ, त्यस कारणले धेरै कुराको जवाफ उहाँसँगै छ। हिजोको किन भयो, कसो भयो भन्ने कुरामा मैले धेरै कुराहरूलाई भनिरहनु त्यसको कुनै अर्थ हुँदैन, किनभने हिजोका दिनमा हामीले एउटा हाइपोथेटिकल्ली एउटा एजम्सनको भरमा हामी जान्थ्यौँ हिजोको भरमा, जहाँ कि आज त्यो फ्याक्ट बेसमा जानुपर्ने हुन्छ, किनभने जीवित विमान चालक हामीसँग अझै हुनुहुन्छ। र जहाँसम्म यस क्रममा पनि अब हिजोको जुन घटना घट्यो त्यो जहाज सिचेकको लागि फेरि फ्लाइटको लागि जाँदै थियो, अनि जाने क्रममा सौर्या एयरलाइन्सका प्राविधिक टोलीहरू त्यसमा थिए ज्यादातर, त्यसमा अन्य व्यक्तिहरू पनि थिए भन्ने कुरा मिडियाबाट सुन्न आयो। र अब त्यो कति ठिक कति बेठिक भन्ने कुरा नियामक निकायलाई थाहा छ, एयरलाइन्स आफूलाई पनि थाहा छ, र विमान सम्बन्धी प्रोटोकल सम्बन्धी जानकार भएको सबै व्यक्तिहरूलाई थाहा छ, त्यस कारणले मैले त्यसलाई व्रत उजागर गर्न चाहेन। जहाँ सी चेक भन्ने कुरा एउटा नर्मल प्रक्रियागत चेक हो, हामीले ठुला ठुला जहाजहरू बाहिर लान्छौँ, नेपालमा त्यसको सुविधा छैन, त्यस कारणले ए चेक बी चेक सी चेक भने जस्तो अब यो जहाजलाई पेरियोडिकल्ली हामीले टेक्निकल्ली त्यसलाई चाहिँ सर्वे गराएर हेरेर त्यसलाई इन्सपेक्सन गराएर त्यसको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ त्यो रिक्वायरमेन्ट। तर यो सी चेक चाहिँ अलि लामै अवधि, एक महिना, कुनैमा डेढ महिना, कुनैमा पाँच हप्ता यस्तो लाग्ने भएको हेरिकन कति लेभल अफ ड्यामेज भन्छौँ कि हामीले, कतिसम्म त्यसलाई चाहिँ कति गहिराइसम्म त्यसको रिपेयर गर्नुपर्ने छ कि त्यसको हेरिकन त्यसको समय अवधिहरू तोकिन्छ, त्यो त प्राविधिक टोलीहरूले गर्ने हो। जहाँसम्म हिजोको अब यो एटिआर जहाज आफैमा एउटा राम्रो जहाज हो, सफल एयरक्राफ्ट नै हो, अब यो त्यसलाई लाने क्रममा सी चेकमा अब नेपालभित्र त्यसको दुई तिन ठाउँमा त्यसको सम्भावना थियो सी चेकको, काठमाडौँमा एउटा चाहिँ आर्यको ह्याङ्गर, अर्को चाहिँ बुद्धको, दुइटैमा उहाँहरूको आफ्नो आफ्नै जहाज भएको हुनाले, बाँकी दुईवटा थियो, एउटा चाहिँ पोखरामा एउटा चाहिँ नेपालगञ्जमा। अब नेपालगञ्जमा किन लानु भएन, पोखरामा किन लानुभयो त्यो उहाँहरूको कुरा हो, त्यो यहीँ लानुपर्छ भन्ने पनि छैन। अब जहाँसम्म पोखरा लाने क्रम भयो, अनि हिजो जाने सबै तयारी भयो, अनि त्यसमा चाहिँ के एउटा नियम छ भनेदेखि सी चेकमा जानलाई जहाज पठाउनुभन्दा पहिले कम्पनीले हेर्छ सबै कुरा ठिक छ, कागजात हेर्छ, त्यसपछि क्यानले पनि त्यसलाई अनुमोदन गर्छ जानुपर्छ भन्ने हिसाबले। त्यस कारणले हिजो कतिजना 19 यात्रीहरू गए भनेदेखि त्यसमा सम्बन्धित यात्रीहरूलाई पठाउनु मिल्ने कि नमिल्ने, कतिजनालाई पठाउनै पर्ने, कोही नपठाउँदाखेरि हुन्थ्यो कि, अथवा भनौँ त्यो त के भने एकछिनले फेरि फ्लाइट हो नि, त्यो प्यासेन्जर फ्लाइट पनि होइन, जोय राइडको फ्लाइट पनि होइन, त्यो त प्राइभेट के अरे
चार्टर फ्लाइट पनि होइन त्यो, भनेदेखि जसले जहाँ अहिले मिल्ने नै भएदेखि त 50 सिटको जहाजमा 19 प्यासेन्जर किन लान्थ्यो? उनीहरूको 31 जहाज के अरे त्यो सिट त खेर गइरहेछ नि त त्यहाँ, अथवा भनौँ रिड्युस लोड फ्याक्टरको हिसाबले पनि, लोडको हिसाबले पनि, पेलोडको हिसाबले पनि उनीहरू 30 ठाउँमा 45 त लान्थ्यो होला, तर त्यो पनि लगेन नि त, किनभने रेभेन्यू फ्लाइटमा त्यहाँ आउँदै कुरै आउँदैन भन्ने जे होस्। उनीहरूले 19 मान्छेहरू राखे, त्यसमा को राखे, किन राखे भने त्यसको भोलि जवाबदेही त त्यसबाट चाहिँ आउने भोलिको बिमा सम्बन्धी कम्प्लिकेसनहरू त्यो त भोलि अध्ययन समितिले भन्ने नै छ। र जहाँसम्म अब उनीहरू 19 प्यासेन्जर लिएर उनीहरू टेकअपको लागि तयार भयो अनि ग यो चाहिँ रनवे 02 गयो हाम्रो साउथबाट नर्थतिर जानुपर्छ, अनि त्यसमा जाँदाखेरि हल्का फरक छ 02 र 20 रनवेमा। हामी जहाज हेभी भयौँ भने, हाम्रो जहाजमा म्याक्सिमम् लोड भयो भने हामी 20 युज गर्छौँ उत्तरबाट चाहिँ दक्षिण, किनभने अलिकति त्यसको ग्रेडियन्ट अलिकति भिरालो छ कि, त्यसले पनि धेरै फरक पार्छ हामीलाई। र फेरि नेपालको हाम्रो काठमाडौँको के अरे हावाको एटमोस्फेरिक कन्डिसनको हिसाबले पनि धेरै जसो विन्डहरू साउथबाट चल्छ कि, अनि जहाजलाई उडान गर्ने क्रममा सकेसम्म हेभी जहाज छ भनेदेखि उसको नाकमा ठोकिने गरी हावा आउनुपर्छ भन्ने लाग्छ कि, अनि त्यो माने त्यसले गर्दाखेरि त्यसलाई त्यसको स्पिड बढ्ने अनि त्यसको लिफ्ट अप चाँडै हुने इत्यादि कुराहरू छन्, त्यसको आफ्नै के अरे क्यालकुलेसनहरू छ, त्यस कारणले हामीले 02 गर्छौँ। तर अस्तिको दिनमा उहाँहरूले 02 गर्नुभयो तलबाट आउनु, किनभने त्यो पनि ठिक छ, किनभने 50 प्यासेन्जरको क्यापासिटी भएको जहाजले 19 मात्रै बोकिरहेछ, लेस देन हाफ क्यापासिटीमा उडिरहेछ भने चाहिँ जहाज स्वत त्यो चाहिँ हल्का छ कि, त्यस कारण हल्का जहाज भएको हुनाले उसले त्यहाँबाट जानलाई क्याप्टन साहबले जुन डिसिजन गरियो त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने जरुरत छैन, किनभने मलाई जहाँसम्म लाग्छ त्यो जहाजको 50 सिटको क्यापासिटी लिएर त्यो जहाज काठमाडौँबाट धेरैचोटि उडिसकेको हुनुपर्छ, किनभने मेरो म त्यसमा त्यसको चालक पनि होइन, त्यसको त्यस कारण त्यसको अपरेसन सम्बन्धी ज्ञाता पनि होइन, तर जहाँसम्मको हाम्रो हिसाबमा, किनभने मैले जुन पनि जति पनि चाहे त्यो बोइङ उडाओस् चाहे चाहिँ ट्विन अटर उडाओस्, किनभने काठमाडौँको ले त्यो म्याक्सिमम् प्यासेन्जर लिएर उड्न सक्छौँ कि, हामीले सक्थ्यौँ भनेदेखि अहिले नसक्ने भन्ने कुरा छैन, त्यो चाहिँ त्यो मलाई जहाँसम्म त्यो ठिकै छ उहाँको। अब उहाँ रनवेभित्र पस्नुभयो, अब मानौँ हामीले, अब हामीले एउटा भिजुलाइज गरौँ, अब उहाँ रनवेभित्र पस्नुभयो, पसेपछि उहाँले अब क्लियरेन्स लिने त्यो आफ्नै क्षमता छ, लिएर अब टेकअप दिने हो उहाँलाई, टेकअप दिएपछि जहाज गुड्नुभन्दा पहिले नै हाम्रो एउटा प्री टेकअप चेकलिस्ट हुन्छ, बिफोर टेकअप भनौँ न, बिफोर टेकअप, त्यहाँ त हरेक फेजमा हामीको चेकअप चेकलिस्ट त यति हुन्छ कि तपाईँको जहाजमा घुम्नुदेखि लिएर जहाजमा पुगेदेखि लिएर चेकलिस्ट विभिन्न फेजमा विभिन्न किसिमको चेकलिस्टहरू हुन्छ, अनि त्यो चेकलिस्टहरूबाट सबै सेटिस्फाइड भइसकेपछि मात्रै तपाईँले त्यो पहिले त त्यो आफ्नो चेकलिस्ट अनुसार तपाईँको सेटिस्फाइड हुनु पऱ्यो, अनि भइसकेपछि अनि फेरि जहाजहरू चेकभित्र ककपिटमा गएर त्यसको सबै इन्स्ट्रुमेन्टहरू अन गरेर हेरेपछि सबै कुरा ठिक छ, अनि त्यसपछि अनि लोडहरू ठिक छ, अनि भनेपछि प्यासेन्जर सबै ठिक छ भनेपछि सम्पूर्ण कागजातहरू ठिक छ भनेपछि मात्रै उसले फाइनल डकुमेन्टमा उसले सही गरेर त्यसलाई लोडसिट भन्छौँ, त्यो गरेर अनि त्यसपछि हामी जहाज टर्म्याकबाट चाहिँ निस्किन्छौँ। अब हिजो पनि त्यो सबै कुरा सकेर उहाँ टेकअप पोइन्टमा जानुभयो, टेकअप पोइन्टमा जानुभन्दा पहिले नै अगर त्यो चाहिँ हामीले एकचोटि लास्ट मिनट चेक जस्तो भनौँ न, लामो हुँदैन त्यसले चाहिँ चेकलिस्ट, तर भाइटल हुन्छ, त्यसमा हरेक कुरा तपाईँको क्रिटिकल चिजहरू उसले एड्रेस गरे हो त्यो चेकलिस्टमा, तपाईँको फ्ल्याप्स ठिक ठाउँ छ कि छैन, तपाईँको स्पिडहरूको इन्डिक त्यो सेलेक्सनहरू ठिक छ कि छैन, इत्यादि आदि इत्यादि कुराहरूलाई उनीहरूले त्यहाँ एड्रेस गरेको हुन्छ। अब उहाँले त्यो गर्नुभयो होला, गर्यो त्यसपछि अब टेकअप
क्लियर फर टेक अफ भनेर भनेपछि उहाँ दौडन उहाँ रोल सुरु गर्नुहुन्छ। अब रोल गर्ने क्रममा चाहिँ एउटा भाइटल पाइलटको अथवा हरेक जहाजको एउटा स्पिडको नामहरू दिए हुन्छ कि V1, V2, VR यस्तो यस्तो भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ कि V1 स्पिड भन्ने चाहिँ एउटा क्रिटिकल स्पिड हो कि त्यो त्यसलाई चाहिँ के छ भने V1 भन्ने किन क्रिटिकल छ भने अनुय पनि छ तैपनि तर त्यसले एकदमै क्रिटिकल त्यो इम्पोर्टेन्ट भनौँ अथवा क्रिटिकल स्पिड किन भनिन्छ भने त्यो डिसिजन मेकिङ स्पिड हो कि त्यो तपाईँले त्यसलाई गो अर नगो तपाईँले जहाज घुट्दै गएपछि एज यु गो अन रोलिङ योर क्राफ्ट अनि त्यो स्पिड बढ्दै जान्छ अनि तपाईँको जहाज त्यही जहाज हो तपाईँको पुरा कम्प्लिट पुरा हेभी लोड छ भनेदेखि त्यसको स्पिड धेरै चाहिन्छ कि किन तपाईँले धेरै स्पिड भएपछि त्यसले उचाल्नु भ्याउँछ कि तर तपाईँको जहाज हलुको छ भनेदेखि त्यो स्पिड अलिक थोरै जहाजमा पनि त्यो थोरै स्पिडमा पनि त्यो जहाज उठाउन सकिन्छ कि त्यस कारणले अब हिजोको दिनमा पनि जहाज गइसकेपछि रोल भइसकेपछि उहाँको भी स्पिड V1 स्पिड के थियो त्यो V1 स्पिडमा किन नगो र नगो छ भने V1 स्पिड अगाडि चाहिँ तपाईँको कुनै पनि समस्या देखियो भने तपाईँले त्यो जहाज रोक्नु मिल्छ अब अबोर्ट गर्नु गर नै भन्छ त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ अब हाम्रो हरेक एयरलाइन्सको हरेक जहाजको अनुसार त्यस अनुसारले के भन्छ भने त्यहाँ तोकिएकै हुन्छ यो कन्डिसन भएको खण्डमा तपाईँले V1 पहिला अगाडि रोक्नै पर्छ त्यो जहाज तपाईँले चाहेर पनि लानु सक्दैन त्यो कुरा तर वान्स यु क्रस द V1 स्पिड त्यसपछि म त रोक्छु भने त्यो पनि मिल्दैन किनभने त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भने त्यसमै हुन्छ SOP कि आफ्टर V1 यु हेभ टु एयरबर्न नो म्याटर वाट इट इज तपाईँको इन्जिन आगो बलिरहेको छ इन्जिन फेल भयो अब त्यसपछि दुईवटा क्रिटिकल मोस्ट क्रिटिकल फेज भनौँ न भएपछि अनि त्यो दुइटै भन्दा अन्य कुराहरू त अलिक कम भयो भनौँ अब दुइटा कि इन्जिन टेकअप बेला आइसक्यो इन्जिन फेल भइदियो आग लागि भइदियो हो अब त्यस्तो बेलामा पनि के भन्छ भने तपाईँ कन्टिन्यू गर फ्लाइट भन्छ कि गर भन्छ उसले अनि त्यस कारणले हिजोको किन फेरि यो सानो जहाज होइन यो हेर्दाखेरि त्यो मिडियम खालको जहाज होइन हाम्रो अहिलेको अपरेसनमा हेर्दाखेरि ट्विनरभन्दा ठुलो हो अब एयरबस बोइङभन्दा सानो हो तैपनि तर यसको स्पिड हाई स्पिड छ यो जहाज हाई स्पिड जहाज हो यो झन्डै अब बोइङ 757 अथवा 320 यस्तै वरिपरि आइपुग्छ कि यसको स्पिडहरू त्यस्तो फास्ट जहाज छ कि यो अनि त्यसपछि उहाँले हिजो त्यो V1 क्रस गरेपछि जहाँ उहाँले लिफ्ट अप गर्नुभयो जहाज उहाँले चाहिँ लिफ्ट अप अब लो मेरो V1 क्रस गरेँ म जहाज उडाएँ उडेपछि त्यही त नि ठ्याक्कै उड्नु पाएको छैन उहाँ अलिकति गेन गर्नु पाएको छैन उहाँको जहाज धर्मर आयो कि त्यसमा दुईवटा कारण मैले देख्छु कि होला भने हाम्रो अब भोलि क्याप्टन साकेले भन्नु होला हामीले त्यो कारण चाहिँ के हुनसक्छ भने एउटा चाहिँ एउटा इन्जिन उहाँको फेल भयो जब के छ भने एउटा एरोडाइनामिकले केले पनि के भन्नुपर्दा चाहिँ के हुन्छ भने तपाईँको एउटा इन्जिन फेल भइदिनु सट अर्को इन्जिनबाट स्विङ भइदिन्छ कि जहाज स्विङ भन्छ तपाईँले दुईवटा त यस्तो प्यारालाइज गइरहेको हुन्छ नि तपाईँ एउटा चाहिँ फेल भइदिनु सायद त्यसको त्यो सिमेट्रिकल पावर हुनु पाउनुपर्ने नि दुइटा इक्वल भइदिन्छ एउटाबाट पाएपछि एकपट्टि त अर्को त भागिहाल्छ हामीले एउटा साधारण एउटा गोरु जोत्छौँ नि हामीले गोरु जोतेपछि जोतिरहन्छ दुइटैले मजासँग जोड्यो भने तानिन्छ नि त हलो तर एउटा गोरु खन्च्याङ्गै भइदियो भने चाहिँ के हुन्छ अर्कोले त तानेर लान्छ नि त एकताटि उसले मात्रै तानिएर लान्छ नि ऊ त जता जता जान्छ उता तान्छ नि त्यस्तै हो कि किनभने दुइटाले समान सिमेट्रिकल पावर भयो भने त्यो जहाज सिधै जान्छ रनवेको सिधै जान्छ माथि उड्छ तर यहाँ त एउटा त्यो फेल भइदियो भने त्यतिले बाँगिन्छ जहाज र अब अर्को एउटा कन्डिसन छ भने त्यो जान उड्नु पाएको थिएन उहाँले चाहिँ आग लागि भयो अथवा त्यस्तो इन्डिकेसन आयो भने पाइलटले तुरुन्त अब हुन त त्यो के छ भने एउटा सेफ अल्टिच्युड पुगेपछि गर भन्छ
त्यसो अब तर अब हुनसक्छ उहाँले पहिल्यै गरिदियो कि अब त्यो गर्न साथ एउटा इन्जिन काटिदिइहाल्छ उहाँले घुमाइ इन्जिनलाई चाहिँ तान्दिहाल्छ त्यसपछि फ्युल बन्द गर्छ त्यसपछि त्यसको त्यो इन्जिनमा आगो लागेछ भने त्यसको लागि फायर स्टिङ्विसरको स्विच हुन्छ त्यो त्यो आउनसाथ त्यो फायर स्टिङ्विसरबाट हामीले यसरी स्प्रे गर्छौँ नि आगो मार्नलाई हो त्यस्तो अटोमेटिकली त्यस्तो भइदिन्छ तर जुन चाहिँ अब यो दुइटै कन्डिसनमा जे आए पनि उहाँ कमान्डर भएको हुनाले हि इज सपोज टु कन्ट्रोल द एयरक्राफ्ट अब त्यसलाई चाहिँ त्यो गरेर के गर्नुपर्छ सेन्ट्रल लाइन जहाजलाई चाहिँ तपाईँले यताउता भाग्नु दिनु पाउँदैन तपाईँले त्यस कारण त उहाँ क्याप्टन भएको छ अथवा हामी क्याप्टन हुन्छौँ भनौँ न त्यो एउटा खुबी चाहिँ हुन्छ किनभने ट्रेनिङको बेसिसमा त्यसलाई धेरैचोटि त्यसलाई ट्रेन गराएको हुन्छ इभन हामीलाई त्यो हरेक छ छ महिनामा हामीले सिमुलेटर ट्रेनिङ गर्छ त्यसमा गरेको हुन्छौँ अनि त्यसपछि त्यस कारणले त्यो दुइटा कन्डिसन होला कि भयो कि भन्ने मलाई एउटा जस्ट इमेजिन एजम्सन हो मेरो किन जहाज त्यसै त भाग्दैन त्यसरी सिधा अब नर्मल जहाज उडाइरहेको छ त्यत्रो अनुभवी क्याप्टनले उडाउँदाखेरि जहाज त्यति त भाग्दैन अनि त्यस कारणले अब त्यो एउटा भयो अनि त्यो दुइटै कन्डिसनमा यदि उहाँको उहाँलाई त्यो कुनै पनि एउटा समस्या आइदियो र त्यो बेलामा चाहिँ उहाँको प्रेजेन्स अफ माइन्ड भन्छौँ कि हामीले पाइलटको त्यो चाहिँ जहिले पनि एकदमै अलर्ट हुनुपर्छ कि त्यो एनी टाइम तपाईँलाई भन्नु सक्दैन अब जिन्दगीमा तपाईँलाई कहिले पनि नआउनु पनि सक्छ त्यो त्यस्तो घटनाहरू कहिले फ्रिक्वेन्टली पनि आइदिनु सक्छ तर हामी त रेडी हुनु पऱ्यो नि त प्रेजेन्स माइन्ड चाहिँ त्यही हुनु पऱ्यो त्यस कारणले हिजोको त्यो बेलामा जहाज उड्यो सिङ्गल इन्जिन भयो अथवा फायर भयो उहाँले डिल गर्नुभयो अथवा डिल गर्दा सँगसँगै के छ भने उहाँले डिल गर्ने दुईवटा पाइलट हुन्छ त्यस कारण एउटाले डिल गर्छ भने एउटाले जहाज चाहिँ अल द टाइम तपाईँले कन्ट्रोल गर्नै पर्छ हो त्यो कन्ट्रोलिङमा चाहिँ मैले अलिकति प्रब्लम देखेँ होइन किनभने त्यो जहाजलाई चाहिँ के भने टु द सेन्ट्रल लाइन अफ द एयरक्राफ्ट के अरे रनवे भन्छौँ कि त्यसलाई चाहिँ त्यो डाइरेक्सनल स्टेबिलिटी चाहिँ थिएन क्या त्यहाँ यता भयो उता भयो त्यो सिधै जानुपर्ने तपाईँको जहाज सिङ्गल इन्जिन भयो अथवा जे भयो भने झडाक्क एकछिन हुनसक्छ भने तर तुरुन्तै उसलाई चाहिँ करेक्सन गरेर त्यहाँ ल्याउनै पर्छ उसले चाहिँ सिधा गर्नै पर्छ जहाज तर हिजो चाहिँ जहाज अनकन्ट्रोलेबल पनि देखेँ होइन अब त्यो त के कारण कसो कारण मैले सोचेको मैले देखेको यी दुईवटा कारण बाहेक अरू पनि हुनसक्छ तर सरसर्ती हेर्दा यिनै देखेको त्यस कारणले हिजोको अनि त्यसपछि त जहाज के भयो कसो भयो त्यो त थाहा नै छ मैले